सो हेलो एन्ड नमस्ते। सो वेलकम ब्याक टु माई न्यू भ्लग। आई हो टु सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। सो म पनि सन्चै राम्रै छु। सो आज चाहिँ नयाँ वर्ष, सबैलाई शुभकामना। नयाँ वर्षको सबैलाई शुभकामना दिन चाहन्छु सर्वप्रथम त। सो आजको न्यू इयरको प्लानिङ चाहिँ हाम्रो यस्तो जङ्गलमा पिकनिक खान हिँड्ने हो। मन टक्क देख्न सक्नुहुन्छ, यता छन् साथीहरू, भाइहरू अन्त दाइ परेर आफू त सबै भाइ छन् अगाडि हिँड्ने हन्, टक्क पोको सोको पारेर हिँड्ने हन्। हामी चाहिँ आज जङ्गलमा पिकनिक खान हिँडेको न, कस्तो हुन्छ भिडियो हेरेर साथ सपोर्ट गर्नु होला। सो त्यही यो टक्क गइन्छ होइन। आज चाहिँ जङ्गलमा जानियो, टक्क लाएर केटाहरू हिँड्ने छन्। हामी चाहिँ 5 जना छौँ। आजको वैशाख 1 गते न्यू इयर भनेर यस्तो स्पेसल A few moments later. सो हामी चाहिँ यो पिकनिक खाने ठाउँमा आइसकेको छ। गाइस देख्न सक्नुहुन्छ यस्तो छ न खेतमा, यो चाहिँ हाम्रै खेत हो। यस्तो छ झुडीबाट टक्क यहाँ ओइनो बनिसकेछ। यहाँ हाम्रो नास्ता पाक्दैछ न, चाउचाउ चाइनिज स्टाइलमा होइन। अनि गर्दाखेरि यता चाहिँ छ हाम्रो केटाहरू लुडो खेल्दैछन्। यहाँ चाहिँ हामी कुकम्यान स्पेसल हुने आजको भिडियो अन्तिमसम्म हेर्नुला, एकदम रमाइलो हुन्छ। यहाँ हामीले यहाँ नास्ता बनाउँदैछौँ गाइस। यो भन भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला। टक्क यहाँ हाले चाइनिज स्टाइलमा के, चाइनिज स्टाइलमा हाले हाम्रो नास्ता पाक्दैछ। सो हाम्रो यहाँ कुकुर पनि आयो, हाम्रो डग, यहाँ डग छ। यहाँ चाहिँ हाम्रो अरू सामान छ न, त्यही हो। मासु खोइ त वै, मासु ल्याउन बिर्स्यौ क्या? यहाँ मासु, फेरि मासु चाहिँ बिर्स्यौ भने त के काम लाग्यो। यहाँ छ हाम्रो चिज, यहाँ झिकत प्याज झिकन यो यो उस गर त, यो छिल टक्क त्यो यो। ल यस्तो छ है माहौल गाइजहरू। यहाँ चाहिँ हाम्रा कुकम्यान है चौचौ पाक्न लगाइसकेको छ है गाइज। यहाँ हाम्रो संसारको राम्रै कुकम्यान जे पनि जान्नु हो यहाँले होइन। सो यस्तो भइसकेको छ गाई चाहिँ हामीले नास्ता रेडी हुन लागिसकेको छ। तर आगो नबोलेर यहाँ आपस गरेको छ न। हामीले चाहिँ पहिला नास्ता गर्छौँ, अनि गएर फेरि चिकन पकाउँछन्। चिकनलाई फ्राई गरेर त्यसलाई हामीले कस्तो बनाउँछौँ यस भिडियोमा देख्न सक्नुहुन्छ। अन्तिमसम्म हेर्नु होला, भिडियो खतरा हुन्छ कि। आज स्पेसल हो नि, वैशाख 1 गते आज। ल हजुरहरू कमेन्ट हान्नु है, ल कस्तो हुन्छ हजुरहरूको लिएर के डढो छिटो म्याच लिएर ओइ डढो। बाखोरी डढो यार, बाखोरी डढो यार। A few moments later. गाइज हामी चाहिँ नास्ता खाँदैछौँ। ल केटा कस्तो भयो नास्ता? ल मिठो। ल यता एकदम यस्तरी हेर्दै त ल एकचोटि। ल एकदम दामी छ नि, ल हेर। सो गाइज हाम्रो कुकम्यान हेरी यस्तो दामी बनाइदिन्छ। कुकम्यान मिस्टर पौडेल भनेर चिनिन्छ है, बाई कुकम्यान बाई कपिल पौडेल। मिस्टर पौडेल र कपिल पौडेल भन्ने एउटै है गाइज। ल गाइज अब यहाँ सो यहाँ चाहिँ हाम्रो मासुको पानी जो ल्याएन नि यार। यहाँ ल ल ल आयो हजुर, आयो बुढी पप्पा। ल सो हाम्रो अरे डढो जल्दी पानी लिएर आइजाऊ है, छिटो पानी लिएर आइजाऊ है।
सो गाइज हाम्रो मासु रेडी भइसकेको छ यहाँ चाहिँ खाँदैछन् केटाहरू मासु बढी भयो क्या ल कुकुर मोटा गाइज यहाँ पादेर यहाँ कन्ट्रोल गर्नु सक्यो एउटै पादेरमा गयो हेर्नुहोस् यहाँ हेर्नुहोस् हाम्रो यहीँ देऊ न यहीँ देऊ के थालेपछि त यसमा खनाइदेऊ के खनाइदेऊ न ए आऊ आउन्न टोक्न हेर्नुहोस् ल मोज गर तिमीहरूले नि हो ला यो गर्मी भयो पा बेला बेला चुसिस फ्रुटी सहित खा तेरै छ दिन मासु यस्तो खाँदैन धेरै मिठो भएछ क्या मासु यसकै दिन रहेछ कि मोटा नि भयो क्या आज ह्याप्पी न्यु इयर तँलाई ला चुस ला ओए कुत्ते इधर खा गर्मी भयो होला ल हेर्नुहोस् तक मुलायम अचार से खा रहा है कुकुर ल ह्याप्पी न्यु इयर होइन हाम्रो चाहिँ खानसान पिन भइसक्यो न टक्क न त्यही हो हामीले चाहिँ खाएर सारा भ्याइयो हामीले भन्दा पनि धेरै त कुकुरले खायो त्यही हो यहाँ चाहिँ केटाहरूले भाँडा धस्दैछन् होइन गाइज एकदम यहाँ चाहिँ पानी नभएर माथि भाँडामा धस्न माथि निखाने केटा माथि यहाँ मान्न भएन नि मुलुको नजिक माथि गएर भाँडा धस्छन् केटाहरूले सो होइन गाइज त्यही हो रमाइलो भयो एकदमै माथि नाउ क्या माथि नाउ माथि ओहो खतरा स्वाहा केटा हो तिमीहरूलाई तिमीहरू भाँडा मान्ने ड्युटी गर यता बस कराईमा ल्याइदिन्छु पानी मैले A few moments later. सो फाइनल गाइज हामी चाहिँ घर आइसक्यो न यस्तै छ गर्मी भयो त्यही हो आजलाई चाहिँ यति थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड बाई बाई